नमस्कार। आज म यहाँहरूसँग निकै औपचारिक भन्दा पनि केही अनौपचारिक प्रसङ्ग उठाउने प्रयास गर्दैछु। आजको मेरो कुराकानीको विषयवस्तु भनेको अहिलेको परिवर्तित विद्यालय पाठ्यक्रमका सन्दर्भमा र त्यसको प्रयोगका सम्बन्धमा त्यसका सन्दर्भमा यहाँहरूसँग केही कुराकानी राख्न मन लागिराखेको छ। त्यसै सन्दर्भमा म छोटो कुराकानी गर्न गइराखेको छु। सन्दर्भ अहिलेको परिमार्जित पाठ्यक्रम र त्यसमा रहेको आन्तरिक मूल्याङ्कनका सवालमा मूल्याङ्कन अभ्यासका सवालमा, मूल्याङ्कन प्रोभिजनका सवालमा मलाई केही कुरा गर्न मन लागिराखेको छ। म निकै लामो बनाउन चाहन्न। मलाई लागेका प्रसङ्गहरू र अभ्यासहरूका बारेमा मैले देखेका, भोगेका, बुझेका प्रसङ्गहरूको बारेमा छोटो कुराकानी यहाँहरूसँग गर्न चाहन्छु। यहाँहरू सबैलाई विदितै छ अहिले कक्षा 1 देखि 3 सम्म विशेष गरी इन्टिग्रेटेड करिकुलम एकीकृत पाठ्यक्रमको प्रयोग भएको छ। 2076 मा पाइलोटिङ पश्चात 2077 मा कक्षा 1 मा लागू भए पश्चात अहिले यो पाठ्यक्रम लागू भइराखेको छ। र यो पाठ्यक्रम लागू भएको पनि केही वर्ष बितिसकेको छ र अहिले कक्षा 1, 2 र 3 को सवालमा म अझ बढी यहाँहरूसँग कुराकानी फोकस गर्न खोज्दैछु। 100% आन्तरिक मूल्याङ्कन भनिएको छ। कुनै पनि आवधिक परीक्षाहरू फर्स्ट टर्म, सेकेन्ड टर्म, थर्ड टर्म त्यो परीक्षा भन्दा पनि बढी थिम वाइज परीक्षाहरू एसेसमेन्टहरूलाई बढीभन्दा बढी फोकस गरिनुपर्छ। ती आवधिक परीक्षाले यी मसिना बालबालिकाहरूको अध्ययनको वा उनीहरूका उपलब्धिको सही मूल्याङ्कन गर्न सक्दैन भन्ने निष्कर्ष स्वरूप अब हरेक थिममा गहिरो आन्तरिक मूल्याङ्कनहरू गरिनुपर्छ भनेर सिकाइ उपलब्धि हासिल गराउनका लागि मूल्याङ्कन व्यवस्थापन गरिएको छ। तर जब हरेक विद्यालयहरू लगभग प्राय विद्यालयहरूमा पुग्दा, विभिन्न सन्दर्भमा पुग्दा, प्रशिक्षणका सवालमा प्रसङ्ग उठाउँदा वा अनुसन्धानका सवालमा प्रसङ्ग उठाउँदा अहिले सामुदायिक विद्यालयकै चर्चा गरौँ, सामुदायिक भन्दा पनि सार्वजनिक विद्यालय भन्ने गर्छौँ अहिले चर्चा गर्दा धेरै विद्यालयहरू, अधिकांश विद्यालयहरूले अहिले सही ढङ्गबाट कक्षा 1, 2 र 3 को पाठ्यक्रमको प्रयोग विशेष गरी त्यसको मूल्याङ्कनलाई प्रयोगमा ल्याउन सकिराख्नु भएको छैन। यसका पछाडि धेरै कारणहरू छन्। पहिलो, धेरै विद्यालयको गुनासो शिक्षकहरूसँग सक्षमता छैन भन्ने पनि प्रसङ्गहरू उठ्छ। दोस्रो कुरा, अभिभावकले यो आन्तरिक मूल्याङ्कन प्रणालीलाई मात्रै विश्वास गर्नुहुन्न भन्ने पनि अर्को प्रसङ्ग छ। सँगै निजी विद्यालयहरूले आवधिक परीक्षाहरू लिइदिने हुनाले सामुदायिक विद्यालयहरूले नलिने हो भने निजी सामुदायिक विद्यालयमाथि प्रश्न चिन्ह खडा हुन्छ भन्ने जस्ता प्रसङ्गहरू पनि एकातिर छन् भने अर्कातिर निजी विद्यालयसँग प्रसङ्ग उठाउँदा विभिन्न निजी विद्यालयहरूमा भ्रमण गरिरहँदा उहाँहरूसँग अन्तर्क्रिया भइरहँदा अझ पनि अधिकांश निजी विद्यालयहरूले नेपाल सरकारको पाठ्यक्रम विकास केन्द्रले जुन प्रयोगमा ल्याउन खोजेको 5 वटा विषय क्षेत्रभित्र रहेर जुन 26 क्रेडिट आवरको पाठ्यक्रम प्रयोग गर्नुपर्ने हो त्यो पाठ्यक्रमको प्रयोग सही ढङ्गले भइ नराखेको अवस्था अहिले एक जगजाहेर छ, प्रष्ट छ र केहीले गर्नुभएको छ तर समग्रमा भइराखेको छैन भन्न सकिन्छ। त्यसैले यसको पछाडिका कारणहरू मैले अघि नै भनिसकेँ। मुख्य कुरा, अभिभावकले यो अहिलेको परीक्षा नलिकन गरिने आन्तरिक मूल्याङ्कनलाई विश्वासै गर्नुहुन्न भन्ने तर्क अधिकांश विद्यालयहरूले दिने गर्नु भएको छ र यो सन्दर्भमा म अत्यन्त छोटो रूपमा के भन्छु भन्दा अभिभावकलाई हामीले बुझाउने हाम्रो दायित्व हो। हामीले बुझाउन जरुरी छ। अहिलेको एकीकृत पाठ्यक्रम प्रोग्रेसिभ पाठ्यक्रम हो, प्रगतिशील पाठ्यक्रम हो। एउटा, दुईटा, तीनटा परीक्षाले होइन, हरेक सिकाइ उपलब्धिकै परीक्षण हुनुपर्छ। हरेक सिकाइ उपलब्धिमा बालबालिकाहरूको सिकाइ स्तर निर्धारण गर्नुपर्छ र बालबालिकाले सके नसकेको निर्क्युल गर्दै नसकेको खण्डमा पुनः मूल्याङ्कन गर्दै पुनः सिकाउँदै अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो। यस अर्थमा अहिले विद्यालयहरू जान सकिराख्नु भएको छैन। धेरै कुरा म भन्न चाहन्न। कृपया जानुपर्छ, प्रयास गर्नुपर्छ। त्यो प्रोग्रेसिभ छ, त्यो प्रोग्रेसिभ पार्टलाई हामीले प्रयोगमा ल्याउन सक्नुपर्छ र एकीकृत पाठ्यक्रमको
100% आन्तरिक मूल्याङ्कनको पक्ष। हामी भन्छौँ विद्यार्थीमा विविधता हुन्छ, विविधतालाई एउटा, दुईटा, तीनटा साना परीक्षाहरूले मापन गर्न सक्दैन। मापनको आधार केही परीक्षाहरू मात्र होइनन्। हामीले हरेक बालबालिकाका विविध पक्षलाई मूल्याङ्कन गर्नका लागि आधिकारिक मूल्याङ्कनका विभिन्न पक्षहरू प्रयोग गर्नुपर्ने हुन्छ, जसका लागि अहिले पाठ्यक्रमले हरेक थिम सँगसँगै मूल्याङ्कनका आधारहरू पनि प्रदान गरेको छ, जसमा अत्यन्त जुन सिकाइ उपलब्धिलाई पूर्ण रूपमा हासिल गरेका विद्यार्थीहरूलाई हरेक सिकाइ उपलब्धिमा 4 अङ्क दिने, त्यसै क्रममा केही सिक्न बाँकी र अधिकांश सिकेकाहरूलाई 3 अङ्क सँगै 2 अङ्क, 1 अङ्क दिने जुन एउटा परिपाटी छ, त्यो अनुसारको मूल्याङ्कन र 1 अङ्क ल्याउने विद्यार्थी भाइ बहिनीहरूलाई 2 अङ्क, 2 अङ्क ल्याउनेलाई 3 अङ्क, 3 अङ्क ल्याउने भाइ बहिनीलाई 4 अङ्क बनाउनको लागि निरन्तर विद्यार्थी मूल्याङ्कन गर्नुपर्छ भन्ने परिवेश र परिपाटीको व्यवस्थापन छ। यो कुरालाई गम्भीरतापूर्वक अहिले हामीले अभ्यासमा ल्याउन सकिराखेका देखिएको छैन। यसका लागि गर्नुपर्छ भन्ने हामीले सोच्नुपर्ने जरुरी छ र हामी धेरै प्रसङ्गहरूबाट कुरा उठाउँछौँ, धेरै अघि मैले उठाएका प्रसङ्गहरू उठाउँछौँ, तर वास्तवमा अब हामीले गम्भीर भएर यदि यो पाठ्यक्रमलाई सही ढङ्गले प्रयोग गर्न सकेनौँ भने हामी 19औं शताब्दीको 20औं शताब्दीकै शिक्षण शैलीमा, मूल्याङ्कन शैलीमै हराउँछौँ, 21औं शताब्दीमा पुग्दैनौँ। त्यसैले गम्भीर हुनु जरुरी छ भन्ने पक्ष यहाँ जोड्न चाहन्छु। सँगै अहिले कक्षा 4 देखि 8 सम्मको पाठ्यक्रमको प्रसङ्ग उठाउने हो भने यो पटक 5 र 8 कक्षाको नयाँ पाठ्यक्रम यो वर्ष मात्रै प्रयोगमा आएको छ र कक्षा 4 देखि 8 सम्म 50% आन्तरिक मूल्याङ्कन र 50% बाह्य मूल्याङ्कन भनिएको छ, जसमा 50% आन्तरिक मूल्याङ्कनको प्रसङ्ग उठाउँदा 4 अङ्क कक्षा कोठा सहभागिताका लागि, त्यस्तै 36 अङ्क प्रयोगात्मक तथा यो परियोजना कार्यहरूका लागि र बाँकी 10 अङ्क त्रैमासिक परीक्षाहरूमा प्राप्त गरेको अङ्कहरूका लागि भनेर आन्तरिक 50 पूर्णाङ्क छुट्याइएको छ भने बाह्य परीक्षा भन्नाले वर्षको अन्त्यमा लिइने विशिष्टीकरण तालिकाका आधारमा लिएको परीक्षाको 2 घण्टाको परीक्षालाई आधार बनाइएको छ 50 पूर्णाङ्कको र यी दुवैमा अलग अलग बालबालिकाहरू उत्तीर्ण भइसकेपछि तिनको जोडबाट ग्रेडिङ गर्ने परिपाटीहरू छ, जसका लागि पाठ्यक्रम विकास केन्द्रले भर्खरै 2080 मा आन्तरिक मूल्याङ्कन निर्देशिका पनि जारी गरिसकेको छ, जसमा रुब्रिकको फर्म्याटमा धेरै कुराहरू दिएका छन्, प्रोग्रेसिभ पक्षहरू उठाइएका छन्, त्यसको पोर्टफोलियो बनाएर राख्नुपर्ने व्यवस्थापन गरिएको छ। यो पक्षलाई अहिले प्र्याक्टिकली हेरिरहँदा कतिपय विद्यालयहरू, अधिकांश भनौँ विद्यालयहरू अन्योलमा परिराखेको अवस्था अहिले देखा परेको छ र अहिले आन्तरिक मूल्याङ्कन शिक्षकले आफै गर्ने हुनाले आफै अङ्क दिने त हो नि भन्ने खालको एउटा अत्यन्तै हल्का रूपमा यसलाई लिएको पाइन्छ। तर यदि हामीले अङ्क दिएर मात्रै बालबालिकालाई खुसी तुल्याउने हो, अभिभावकलाई खुसी तुल्याउने हो र आवश्यक सिप चाहिँ हस्तान्तरण नगर्ने हो भने भोलिको अवस्था के होला भन्ने ठुलो प्रश्न चिन्ह खडा भएको छ। ठुलो प्रश्न चिन्ह नै आन्तरिक मूल्याङ्कनमा रहेको छ। त्यसैले यहाँ आन्तरिक मूल्याङ्कनलाई गम्भीरतापूर्वक लिनुपर्ने आवश्यकता महसुस भइसकेको छ। अहिले हामीले गएको एसई को नतिजालाई विश्लेषण गर्ने क्रममा पनि विश्लेषण गर्दा कतिपय बालबालिकाहरूले आन्तरिक पक्षमा यो विशेष गरी आन्तरिक मूल्याङ्कनको सवालमा अत्यन्त राम्रा अङ्कहरू ए+ ल्याइरहँदा पनि बाह्य परीक्षाको अङ्कहरूमा अत्यन्त कमजोर ग्रेडहरू डी ल्याइराखेको अवस्था पनि देखिएको छ। यो कुरालाई ब्यालेन्स गर्नको लागि अब हामी सबै सतर्क हुनुपर्ने आवश्यकता छ। कक्षा 9-12 को प्रसङ्ग उठाउँदा हामीले 25% आन्तरिक, 75% बाह्य भनिराखेका छौँ। 25% आन्तरिक भित्र 3 अङ्क कक्षा कोठा सहभागिता, 16 अङ्क परियोजना त प्रयोगात्मक र फेरि 6 अङ्क 2वटा त्रैमासिक परीक्षाको 3-3 अङ्क भन्ने व्यवस्थापन गरिएको छ। त्यो पक्ष पनि हामीले अथेन्टिक भन्छौँ, हामीले आधिकारिक रूपमा त्यसको प्रमाण पुग्ने गरी राख्न सकिराखेको अवस्था छैन र त्यसलाई जसरी मूल्याङ्कन गर्नुपर्ने हो त्यो मूल्याङ्कन भइराखेको पाइँदैन। त्यसैले यो पक्षमा गम्भीर हुनु जरुरी छ। त्यसैले आज मलाई उठाउन मन लागेको विषय विविध अभ्यासहरू हेरिरहँदा, विभिन्न शिक्षकहरूका कुराहरू सुनिरहँदा, विद्यालयहरूका कुरा सुनिरहँदा
हामीले अहिले यो आन्तरिक परीक्षाको व्यवस्थापन गर्न नसकिराखेको हो कि भन्ने लागिराखेकोले यो प्रसङ्ग उठाउन खोजिराखेको छु। मैले अहिले अलिकति तितो रूपमा भन्ने गरेको छु, मलाई मेरो विद्यालयले मेरो एसएलसीको बेलामा समयमा जुन प्रदान गरिएको विशेष गरी प्रयोगात्मक अङ्कहरू जुन अङ्क प्रदान गर्नुभयो, अङ्क त अत्यन्त राम्रो प्रदान गर्नुभयो, तर मलाई सिप चाहिँ हस्तान्तरण गर्नुभएको रहेनछ भन्ने महसुस अहिले भइराखेको छ। उदाहरणका लागि मैले साइन्समा प्राप्त गरेको प्रयोगात्मक अङ्क, त्यो कार्यालय सञ्चालन र लेखा भन्ने विषयमा प्राप्त गरेको प्रयोगात्मक अङ्क, अङ्ग्रेजीमा प्राप्त गरेको प्रयोगात्मक अङ्क, स्वास्थ्य जनसङ्ख्या र वातावरणमा प्राप्त गरेको प्रयोगात्मक अङ्क अत्यन्त राम्रा छन्, तर मैले त्यो अनुसारको सिप प्राप्त गर्न सकेको रहेनछु। म सिकमा ठगिएको रहेछु। त्यसैले अहिले मैले महसुस गरिराखेको छु कि बालबालिकाहरूलाई अङ्क प्रदान गरौँ, सँगसँगै त्यो अङ्कले जुन सिप विकास गर्न भनिएको छ त्यो सिप पनि हासिल गराउने पक्षमा हामी कसरी लाग्ने होला, अब चिन्तन गर्नु जरुरी छ। यो ख्यालठट्टाको विषय भइराखेको छैन। हामी सबैले गम्भीरतापूर्वक लिनुपर्ने आवश्यकता महसुस गरिएको छ। म त भन्छु अहिले सबैभन्दा बढी जिम्मेवार विद्यालय हुनुपर्छ। पाठ्यक्रम विकास केन्द्र, राष्ट्रिय परीक्षा बोर्ड, उहाँहरूले जुन आफ्नो खालका जुन एउटा व्यवस्थापन गर्नुभएको छ त्यो अनुसारलाई कार्यान्वयन गर्ने सबैभन्दा महत्त्वपूर्ण निकाय भनेको विद्यालय हो। विद्यालय सरकार हो भन्छु म। सरकारको हैसियतले विद्यालयले विशेष गरी प्रधानाध्यापकले, हेड टिचर, प्रिन्सिपलले त्यस कुराको नेतृत्व लिन अब चुक्नु हुँदैन, ढिला गर्नु हुँदैन र प्रधानाध्यापकसँगै शिक्षक साथीहरूले आफ्नो जिम्मेवारी, म कुन तहमा पढाउँदैछु, मेरो आन्तरिक मूल्याङ्कन मैले कसरी गर्नुपर्ने हुन्छ, त्यो कुरामा दक्ष हुनु जरुरी छ। हामी भन्ने गरिराखेका छौँ तालिम प्राप्त भएन त्यस कारणले गाह्रो भयो, वा हामीलाई जुन कुरा सिकाउनु पर्ने सिकाइएन त्यो कारणले गाह्रो भयो। तर म के भन्छु भन्दा, यदि हामीले चासो दिने हो भने जति पनि अहिले प्राप्त गरिराखेका निर्देशिकाहरू छन्, हाम्रा पाठ्यक्रम छन्, निर्देशिकाहरू छन्, तिनलाई सरसर्ती हेर्ने हो भने वी क्यान डु, हामी गर्न सक्छौँ भन्छौँ। हामी अनुभवी छौँ, हामी विभिन्न शिक्षा आयोग उत्तीर्ण गरेर आइसकेका शिक्षकहरू छौँ, हामी विभिन्न सुरुवातको कुरा गर्दा हामीले अध्यापन अनुमति पत्रको परीक्षाहरू दियौँ, शिक्षक आयोगका परीक्षाहरू दियौँ, हामीले आफ्नो फर्मल कोर्समा पनि पढिसकेका छौँ। हामी अब सक्षम छौँ भन्छौँ र हामीले पाठ्यक्रमलाई, निर्देशिकाहरूलाई गहिरो रूपमा अध्ययन गरेर हाम्रा बालबालिकाहरूलाई जुन खालको एउटा शिक्षा प्रदान गर्नुपर्ने हो, जुन तरिकाले मूल्याङ्कन गर्नुपर्ने हो, त्यो मूल्याङ्कन गर्नको लागि हामी पछि पर्नु हुँदैन र हामीले त्यो दायित्वबाट पन्छिनु हुँदैन भन्ने लाग्छ। र हामीले त्यो दायित्वबाट पर हुन खोज्यौँ र परम्परागत शैलीलाई मात्रै अवलम्बन गर्न खोज्यौँ भने हामी साँच्चै पछि पर्छौँ। तर मेरो आग्रह विशेष गरी शिक्षक साथीहरूलाई, कृपया यहाँले पाठ्यक्रम हेर्दा वा कुनै निर्देशिकाहरू हेर्दा, यहाँको त्यो मूल्याङ्कनका तरिकाहरू हेर्दा सजिलै गर्न सकिने छन्, त्यो पक्षमा हामीले ध्यान पुर्याउनु पर्छ र मेरो आग्रह शिक्षक साथीहरूसँग पनि। सँगै म स्थानीय सरकार, विशेष गरी यो शिक्षा तथा खेलकुद शाखाका आदरणीय पदाधिकारी ज्यूहरू हुनुहुन्छ, उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु, अहिले यहाँको पालिकाभित्रको आन्तरिक मूल्याङ्कनको अवस्था के छ अब विश्लेषण गर्नुपर्ने समय आयो। हामीले नेतृत्व गर्ने हो त्यो पक्षमा। स्थानीय सरकारमा विद्यालय शिक्षासँग सम्बन्धित अधिकारहरू प्रशस्त भएको हुनाले, त्यसलाई संयोजन गर्ने, त्यसलाई नेतृत्व गर्ने अधिकारहरू भइराखेको हुनाले अब आन्तरिक मूल्याङ्कन कसरी भइराखेको छ, गम्भीरतापूर्वक अब अगाडि जानुपर्ने आवश्यकता छ। अब कक्षा 1 देखि कक्षा 12 सम्म आन्तरिक मूल्याङ्कनका पोर्टफोलियोहरू, त्यो कार्यसञ्चयिकाहरू अनिवार्य बन्नुपर्ने आवश्यकता छ। यो पक्षमा हजुरहरूलाई नेतृत्व गर्नु हुनको लागि पनि यो आवश्यकता हो भन्ने पाठबाट मलाई लागेको मेरो अनुभव यहाँलाई सेयर गर्न चाहे। स्थानीय सरकार, शिक्षा तथा खेलकुद जुन शाखाका आदरणीय पदाधिकारीज्यूहरूलाई मेरो हार्दिक आग्रह। हिजो मात्रै मैले काठमाडौँ महानगरपालिकाका आरपीज्यूहरूसँग एउटा अन्तर्क्रिया गर्ने अवसर प्राप्त गरेको थिएँ र उहाँहरूलाई मेरो एउटा प्रश्न थियो, हजुरहरूले यो विशेष गरी कक्षा 1, 2, 3 को वा कक्षा 4, 8 को, 9, 12 को आन्तरिक मूल्याङ्कन कतिको प्रभावकारी रूपमा सञ्चालन गर्न सकिराख्नु भएको छ भन्दा त्यो सकि नराखेको अवस्था, शिक्षकहरूले त्यसमा राम्रोसँग काम गर्न नसक्नु भएको अवस्था, विद्यालयले पनि त्यसलाई राम्रोसँग गर्न नसकेको अवस्था उहाँले जाहेर गरिराख्नु भएको थियो, उहाँहरूको अभिव्यक्ति थियो र त्यसमा विशेष गरी
काठमाडौँ महानगरपालिका शिक्षा शाखाले पनि विशेष चासो देखाउनु भएको छ, लगायत अन्य पालिकाहरूका शाखाहरूले पनि देखाउनु भएको छ, तर त्यो पर्याप्त भएको छैन। गम्भीर रूपमा सोच्नुपर्ने बेला अहिले आइसकेको छ। हामी निकै पछाडि छौँ भन्छु म यो सन्दर्भमा। गम्भीरताका साथ अगाडि नबढ्ने हो भने हामी यो शिक्षा, यो अहिलेको जुन 21औं शताब्दीको सिप हस्तान्तरण गर्ने सवालमा, 21औं शताब्दीका सिपका परीक्षण गर्ने सवालमा, त्यो सिपलाई पुनः परीक्षणबाट थप सिकाइ सहयोग गर्ने सवालमा, आन्तरिक मूल्याङ्कन गर्ने सवालमा, अहिले अथेन्टिक मूल्याङ्कन, आधिकारिक वा प्रमाणिक मूल्याङ्कन भन्छौँ, त्यो मूल्याङ्कन गर्ने सवालमा हामी पछाडि पर्छौँ। त्यसकारणले पनि मैले विशेष गरी स्थानीय सरकारको शिक्षा खेलकुद शाखामा जिम्मेवार लिने व्यक्तित्वहरूसँग सनम्र अनुरोध गर्न चाहे, यो जरुरी छ। हजुर, हामी सबैले मिलेर यसलाई व्यवस्थित गर्नु आवश्यकता छ। सँगै मैले पाठ्यक्रम विकास केन्द्रका आदरणीय पदाधिकारीज्यूहरू, अहिले पाठ्यक्रम विकास केन्द्रले पछिल्ला दिनहरूमा यो निर्देशिकाहरू तयार गरेर निकै सहजीकरण गरेको महसुस भएको छ र त्यसलाई अझ बढी यो धेरै शिक्षकहरूको पहुँचमा पुगिराखेको छैन। पाठ्यक्रम विकास केन्द्रका वेबसाइटभित्र पुगेर ती डकुमेन्टहरू प्राप्त गर्ने, तिनलाई प्रयोग गर्ने अझ पनि कल्चर, त्यो संस्कार बन्न सकिराखेको छैन। त्यो सवालमा पाठ्यक्रम विकास केन्द्रले पनि यो पहुँचका लागि अलिकति अभ्यास, अलिकति योजना, अलिकति यसमाथि आफ्नो चासो र चिन्तन गर्नुपर्ने आवश्यकता महसुस भएको छ। सँगै राष्ट्रिय परीक्षा बोर्डले सिडिसीसँग कोअर्डिनेसन गरेर निकै कामहरू गरिराख्नु भएको छ। अहिले अत्यन्त सराहनीय पक्ष छ। परीक्षा, विशेष गरी आन्तरिक मूल्याङ्कनलाई कसरी व्यवस्थापन गर्ने, आन्तरिक मूल्याङ्कनमा प्राप्त भएको अङ्क आधिकारिक हो वा होइन भन्ने कुराको पुष्टि कसरी गर्ने, यो सवालमा अत्यन्तै गम्भीरताका साथ लागि पर्नुपर्ने आवश्यकता अहिले भइराखेको छ। यदि यो पक्षहरूमा हामीले ढिलाइ गऱ्यौँ, यो पक्षहरूमा हामीले अलाटाल गऱ्यौँ भने हाम्रा बालबालिकाहरूको भविष्य अन्धकार हुन्छ। अङ्क प्राप्त गर्नु होला, त्यो कुनै ठुलो कुरा होइन, तर सिप प्राप्त गर्ने, संस्कार प्राप्त गर्ने, जीवन प्राप्त गर्ने, जीविका प्राप्त गर्ने सवालमा हामी पछाडि पर्छौँ। त्यसैले यो आजको यो अनौपचारिक कुराकानीमा मलाई यो अहिले देखिराखेको परिवेश, यो विभिन्न विद्यालयहरूमा घुम्दा, विभिन्न प्रशिक्षणहरूमा सहभागी भइरहँदा, विभिन्न स्कलरहरूसँग कुरा गरिरहँदा, विभिन्न सम्बन्धित सरोकारवालाहरूसँग प्रसङ्ग उठिरहँदा यी कुराहरू अत्यन्तै गम्भीर प्रसङ्ग भएको हुनाले आज मैले यो सानो भिडियो मार्फत हामी सबै यो मामलामा अत्यन्त चिन्तनशील बनौँ, अत्यन्त गम्भीर बनौँ, अत्यन्त सृजनशील बनौँ, ताकि हामीले यो परिमार्जित पाठ्यक्रमको जुन मूल्य, मान्यता, जुन दर्शन छ, त्यो दर्शनलाई पुरा गर्ने सन्दर्भमा हामी सबैको साझा र एकीकृत प्रयास होस् भन्ने अभिप्राय रहेको छ। हुन्छ, यहाँहरूसँग यति कुरा राख्ने आज जमर्को गरे। यो भिडियोहरू बनाउने क्रममा अलि विभिन्न व्यस्तताको कारणले यो भिडियोहरू आउन सकिराखेका पनि छैनन्। म यहाँहरूसँग प्रण गर्छु, शिक्षासँग सम्बन्धित विभिन्न भिडियोहरू यहाँले प्राप्त गर्न सक्नुहुनेछ र पक्कै नै यहाँले विगतका दिनहरूमा निकै माया गर्नु भएको छ। सकारात्मक यहाँका पृष्ठपोषणहरू मैले प्राप्त गरिराखेको छु यो युट्युब च्यानल मार्फत, र यहाँलाई पुनः म आग्रह गर्न चाहन्छु, यहाँहरूको विशेष क्रिटिकल जुन सजेसनहरू मेरा लागि सधैँभरि यो ऊर्जाका स्रोत हुनेछन्। हुन्छ, यहाँहरूलाई यति कुरा यहाँहरूको अगाडि राख्दै यो सुनिदिनु भएकोमा आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।